नमस्कार दर्शक बहि तपाईँहरूलाई स्वागत छ आरसी हड न्युज मिडियामा सधैँझै आज पनि तपाईँहरू माझ उपस्थित भएका छौँ एउटा दुःखद खबर लिएर यो, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला रुकुम घटना सेलाउन नपाउँदै रूपन्देहीमा पाँचजनाको त्यति ठुलो हत्याकाण्ड भयो त्यो हत्याकाण्ड सेलाउन नपाउँदै रूपन्देहीमा अर्को दुःखद घटना घटेको छ दर्शकवृन्द अर्को दुःखद घटना घटेको छ आफ्नै बाउले पन्ध्र वर्षीय छोरालाई बन्चरो प्रहार गरेर हत्या गरेका छन् घटना हो रूपन्देही कञ्चन गाउँपालिका एक कचेराका पन्ध्र वर्षीय शुभदीप कुमालको उनकै बाबु रिम्बहादुर कम कुमालले रातको एक बजे छोरा सुतेकै ठाउँमा गएर बन्चरोले चार पटक छप्काएका छन् हुन् उन, उनका दुई श्रीमती र दुई छोरा छन् सुदीप कान्छा छोरा हुन् भने जेठा छोरा भारत भारत हाल भारतमा रोजगारी गरिरहेका छन् सुदीप पनि केही दिन अघि मात्र भारतबाट नेपाल आएका थिए रिमबहादुर कुमारलाई हाल प्रहरीले पक्राउ गरिसकेको छ रिमबहादुर कुमारले अत्याधिक बन्दिरा सेवन गर्ने र त्यही कारणले यो घटना घटेको त्यहाँका छिमेकीहरूले खुलाएका छन् पहरिसकेको त्यो दिन पनि उनले अबेरसम्म मदिरा सेवन गरेर बसिराखेका र रातको समयमा पनि उनी एक बजेसम्म मदिरा सेवनमै मस्त थिए र मदिराको सेवनको कारणले उनले सुदीपलाई हत्या गरेका छन् फेरि पनि हामी यस्तै हट हट न्युज लिएर तपाईँहरू माझ उपस्थित हुने नै छौँ भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला हस्त नमस्कार